श्रीमद् भगवत गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, परस्तस मातु भावोन्यो व्यक्त्यो व्यक्त सनातनः यसा सर्वेषु भूतेषु नश्येत्सु न विनश्यति। परन्तु अव्यक्त भन्दा ज्यादै टाढा अर्थात् मानिसको मन बुद्धि र इन्द्रियले नभेट्ने ठाउँमा अवस्थित अर्को सनातन अव्यक्त भाव छ, त्यो परम दिव्य पुरुषको भने सम्पूर्ण भूत जगत नाश हुँदा पनि नाश हुँदैन। अब भगवान्ले स्मृतिका नयाँ नयाँ आयाम खोलिदिँदै हुनुहुन्छ अर्जुनको लागि। भन्नुहुन्छ, हेर अर्जुन, तिमी एकैचोटि तिनवटा कुरा बोकेर हिँडेका छौ, याद गर, बस याद गर। यादको विज्ञान हो पुरै अध्यात्म। के याद गर्ने? पहिलो त मेरो शरीर छ। जब मैले ऐनाको अगाडि आफूलाई हेर्छु, के देख्दैछु? मेरो शरीर देख्छु। तर म भित्र कतै चित्त दुखिरहेको होला, मेरो मनमा सपनाहरू होलान्, इच्छा होलान्, आकाङ्क्षा होलान्, कसैप्रति प्रेम होला, कसैप्रति राग होला, अनुराग होला, घृणा होला, तृष्णा होला, ईर्ष्या होला, द्वेष होला, त्यो केही पनि देखिँदैन, ऐनाले देखाउँदैन। त्यो एउटा व्यक्त संसार छ, त्यसलाई म आफूसँग तुलना गरेर हेर्न सक्छु र व्यक्तिले आफूलाई बुझ्यो भने ब्रह्माण्ड बुझ्छ। यथा पिण्डे तथा ब्रह्माण्डे। ब्रह्माण्ड बुझ्न कहीँ जानु पर्दैन, आफूलाई बुझ्यो भने सरलकै ब्रह्माण्ड बुझिन्छ। मैले आफ्नो भौतिक शरीर छ भन्ने देखेँ, यो व्यक्त लोक हो, यो अहिले मेरो अगाडि देखिने दृश्य तथा पृश्य देख्न छुन सकिने लोक हो मेरो शरीर। तर यसभित्र जुन मेरो मन छ त्यो अव्यक्त हो, त्यो व्यक्त भएको छैन, त्यो अनमेनिफेस्ट हो। शरीर चाहिँ मेनिफेस्ट हो, मेरो मन चाहिँ अनमेनिफेस्ट हो, अहिले पनि अव्यक्त हो, त्यो अप्रगट हो, शरीर प्रगट छ। तर आज मेरो जे मन छ, मेरो मनमा जे विचार छ, त्यही विचार तरङ्ग भोलि बिस्तारै सोच बन्छ, त्यही बिस्तारै बोली बन्छ, त्यही बिस्तारै कर्म बन्छ र मेरो जीवनमा देखिन थाल्छ। मेरो अनुहारमा पनि त्यसका रेसाहरू देखिन थाल्छन्। त आज जे अव्यक्त छ भोलि त्यो व्यक्त हुन्छ। मभित्र केही विचारहरू बनिरहेका होलान्, मभित्र कुनै रोग लाग्न आँटिरहेको होला, कुनै स्वास्थ्यको नयाँ अङ्कुर मभित्र पलाइरहेको होला, जे पनि होला त्यो भोलि बिस्तारै व्यक्तमा आउँछ। आज जे अव्यक्त छ त्यो भोलि बिस्तारै व्यक्तमा आउँछ। आज चाहिँ रात्रिमा छ, भोलि बिस्तारै त्यो दिनमा देखिन थाल्छ। तर भगवान् भन्नुहुन्छ, हेर अर्जुन, यो त ठुलो कुरो होइन। तिमीले अचानक केही कुरा अनुभव गर्यो आज भन्छौ, तिमी आज दुखी भए भन्छौ, तर यो दुखी तिमी आज भएको कि तिम्रो अव्यक्तमा लामो समयदेखि दुःखको तयारी गरिरहेको थियो तिमी तिम्रो मनभित्र? केही पनि कुरो अचानक घटित हुँदैन, अचानक केही पनि हुँदैन यो ब्रह्माण्डमा। केही पनि कुरा देखिनको लागि, प्रकट हुनको लागि त्यो अप्रकट जगतमा लामो समयसम्म त्यसको अस्तित्व रहनु पर्छ। जसरी विज्ञान भन्छ नि कि कुनै पनि रोग बाहिर देखिने शरीरमा देखिनुभन्दा पहिले 3 महिनादेखि लिएर 8 वर्ष, 10 वर्ष, 20 वर्षसम्म भित्रभित्रै त्यो बनिरहेको हुन्छ, कल्टिभेट हुन्छ भित्रभित्रै, भित्रभित्रै त्यो रोग बन्छ अनि बिस्तारै कुनै दिन देखिने हो। त्यसकारणले आयुर्वेदले, योगले, योग विज्ञानले त्यो अप्रकट रोगलाई नै निको बनाउने प्रयास गर्छ। प्रकट मात्रै होइन, प्रकट रोग त अब प्रकट भइसक्यो, त्यसलाई त निको बनाउने उपाय छैन। अब त्यो त गएर कहीँ शल्यक्रिया गर्नुपर्ने होला, कहीँ गएर तुरुन्त एन्टिबायोटिक खानुपर्ने होला, त्यसको कुनै विकल्प छैन। त्यसकारणले हामीलाई पश्चिमी औषधिको विज्ञान पनि चाहिन्छ, तर पश्चिमी औषधिको विज्ञान चाहिँ अलिकति अनुसन्धानकर्ताहरू के भन्छन् भने एलोप्याथिक जुन मेडिसिन छ, वेस्टर्न मेडिसिन, यो चाहिँ 10 चाहिन्छ, पूर्वीय विज्ञान चाहिँ 90 चाहिन्छ। किन? साधारण र अर्को एउटा उपमाले बुझौँ। हामीले कुनै पनि दिन हिउँको टुक्रा आफ्नो ठाउँमा जमेको देख्यौँ भने त्यो हिउँको टुक्रालाई उठाएर हेर्ने, पुरै निकालेर हेर्ने हो भने माथि करिब 10% देखिन्छ, तल अव्यक्तमा 90% हुन्छ। र अनुसन्धान भन्छ कि सबै कुरा यस्तै हुन्छ, जुन अप्रगट छ, अनमेनिफेस्ट छ, जुनलाई अवचेतन मन भनिन्छ, अव्यक्त छ, त्यो चेतन मनको तुलनामा 9 गुणा बढी हुन्छ।
यसरी आज जे अचेतन छ, आज जे अव्यक्त छ, भोलि त्यो व्यक्त बन्दै आउँछ, र आज जे व्यक्त छ भोलि अव्यक्तमा छिर्छ, निरन्तर चलिरहन्छ। हेर, यो चल्ने जुन छ, यो व्यक्त अव्यक्त, देखिने नदेखिने, यो शरीर यो मन, यो दुवैमा म बस्दिनँ, मेरो धाम छैन भन्नुहुन्छ भगवान्। मेरो धाम छैन त के भन्नुहुन्छ भगवान्? परन्तु अव्यक्तभन्दा ज्यादै टाढा, अब यो शब्द अत्यन्तै महत्त्वपूर्ण छ, ज्यादै टाढा। अव्यक्तसम्म, अव्यक्त त टाढा छैन, अलिकति भित्र छ। अहिले पनि मैले आँखा बन्द गरेर आफूभित्र यसो हेरेँ भने बाहिर त म बडो राम्रोसँग चाहिँ सिँगार पटार गरेर साज सजा गरेर राम्रो देखिने खोजिरह होला, तर मेरो मनभित्र बोलिरहेको छ भने तुरुन्तै थाहा हुन्छ। अव्यक्त पनि मेरो हातमा त आउँछ, केही भाग त आउँछ अव्यक्त, तर भगवान् भन्नुहुन्छ म जहाँ बस्छु त्यो तिम्रो हातमै आउँदैन, तिम्रा इन्द्रियहरूको बसमा नै छैन, तिम्रा इन्द्रियहरूलाई नो एन्ट्री। परन्तु अव्यक्तभन्दा ज्यादै टाढा, ज्यादै कति, मेरा इन्द्रियहरू र मैले जानेका बुझेका कुराहरूबाट म भित्रको त्यो अर्को केन्द्र जहाँ सच्चिदानन्द निवास गर्छ, त्यो म भित्रकै केन्द्र हो, कहीँ बाहिर होइन। फेरि धेरै बाहिर धेरै टाढा नभन्नु होला, बाहिर कहीँ पनि टाढा हुँदैन। हामी त मङ्गल ग्रहसम्म पुगिसक्यौँ, मनुष्य मङ्गल ग्रहसम्म पुग्यो। एउटा मनुष्य पुग्यो भने म पनि पुगेँ, तपाईँ पनि पुग्नुभयो, मनुष्य पुगिसक्यो मङ्गल ग्रहसम्म, त्यो पनि टाढा होइन रहेछ। लाखौँ मैल पर पनि टाढा होइन रहेछ। भोलि कुनै दिन, अहिले भएन, 100 वर्षपछि धेरै परपरका नक्षत्रहरूसम्म पनि हाम्रो यात्रा होला, अर्को ब्रह्माण्डसम्म पनि हाम्रो यात्रा होला। यो त टाढै होइन, यो त नजिक हो। विज्ञान विकसित हुँदै गएपछि देखिने लोक सबै नजिक हुँदै जान्छन्। विज्ञानले एउटै काम गर्छ, टाढालाई नजिक ल्याइदिन्छ, त्यति नै गर्छ विज्ञानले। जे टाढा छ त्यसलाई नजिक ल्याउने विज्ञानलाई भौतिक विज्ञान भनिन्छ। तर भगवान् भन्नुहुन्छ कि हेर, बाहिरको लोकको कुरै होइन, म त तिमीभित्रै छु, तिमीभित्र मेरो एउटा दिव्य सनातन धाम छ। तर त्यो कस्तो छ भने नि, त्यहाँसम्मको दूरी चाहिँ अनन्त छ, त्यो दूरी यति अनन्त छ जुनको कुनै हिसाबै छैन। अब अनन्त भन्ने बित्तिकै कति गुणा अनन्त भन्नुपर्ने जरुरी छैन, अनन्त भन्ने बित्तिकै सकियो। अर्थात् मानिसको मन, बुद्धि र इन्द्रियले नभेटिने ठाउँमा अवस्थित अर्को विचित्र सनातन अव्यक्त भाव छ। म भित्र कतै मेरो चेतना पनि छ, प्रकट वा व्यक्त शरीर छ, अप्रकट वा अव्यक्त मन छ, तर त्यहाँभित्र कतै त्यो पूर्ण जागृत चेतना पनि छ, कतै कतै त्यो चेतना पनि छ। र त्यो चेतनाले अग्नि दिएर मात्रै मन बाँचेको छ, चेतनाले मनलाई पनि अग्नि दिएको छ, मनले शरीरलाई अग्नि दिएको छ, यसरी मन बाँचेको छ अनि शरीर बाँचेको छ। मन नहुने भने शरीर पनि रहँदैन। शरीर के हो? मनको देखिने रूप। मन के हो? शरीरको नदेखिने रूप। मन शरीरको नदेखिने रूप, शरीर मनको देखिने रूप। अब भगवान् भन्नुहुन्छ कि त्यो देखिने नदेखिने त कहीँ पनि होइन, कहीँ पर अनन्त, यो जुन दूरी छ त्यति टाढा, पर सनातन अव्यक्त भाव छ, कहिल्यै व्यक्त गर्न नसकिने भाव पनि छ। भाव यानी अवस्था, स्थिति। त्यस्तो एउटा केन्द्र पनि छ, तिमीभित्रै एउटा यस्तो केन्द्र पनि छ, जुन केन्द्र व्यक्त अव्यक्त दुवैमा समाहित हुँदैन, बोधको केन्द्र। त्यो बोधको केन्द्र पनि छ तिमीभित्र, त्यो बोधको केन्द्रलाई व्यक्त जीवनले वा व्यक्त संसारले, व्यक्त लोकले प्रभावित पार्न सक्दैन, अव्यक्त लोकले पनि प्रभावित पार्न सक्दैन। तिम्रो मन जस्तो सुकै होस्, तिमी परम शान्त मन भएका बुद्ध जस्ता हौ या कुनै एउटा पागलखानामा रहेको पागल नै हो, दुवैबाट अनन्त नै कोस टाढा अथवा त्यति टाढा मेरो धाम छ भगवान् भन्नुहुन्छ। यसको अर्थ के हो? मेरो जुन शरीर छ, मेरो जुन मन छ, यो मन र शरीर दुवैभन्दा पर, कतै पर हटेर मैले त्यो साक्षी सनातन केन्द्रको अनुभव गर्न सक्छु। म मेरो शरीरबाट अलग बस्ने प्रयास पनि गर्नुपर्छ, शरीरलाई
मभन्दा भिन्न छ भनेर देख्ने साधना पनि मेरो जीवनमा चाहिन्छ र मनबाट अलग हट्ने मनलाई साक्षी भावपूर्वक हेर्ने साधना पनि चाहिन्छ। दुईटै कुरा चाहियो मलाई, अब शरीरको पनि साक्षी मनको पनि साक्षी। शरीर र मन दुवैको साक्षी त्यो मेरो सनातन दिव्य धाम हो, त्यो साक्षीसम्म पुग्न के गर्ने? त्यो सनातन दिव्य धामसम्म पुग्न के गर्ने मैले? भगवान् भन्दै हुनुहुन्छ कि अत्यन्तै टाढा, ज्यादै टाढा छ त्यो, तर जतिसुकै टाढा भए पनि तिमी भित्रै छ। टाढा त छ तर कहीँ बाहिर सूर्य चन्द्र तारामा होइन, आफूभित्र नै छ। र हामीलाई गाह्रो किन भएको छ भने हाम्रा आँखाहरूले बाहिर मात्रै खोज्दछन्। र जुन मन्दिरहरूमा हामी धाउँछौँ, जुन पूजास्थल देवस्थल हामी जान्छौँ, ती पनि यही व्यक्त लोकका स्थानहरू हुन् तिनीहरू। व्यक्त लोकभन्दा त टाढा अव्यक्त जानु छ, र अव्यक्तभन्दा पनि टाढा त्यो कहिले पनि व्यक्त हुन नसक्ने त्यो साक्षी केन्द्रमा पुग्नु छ भने मलाई केहीले पनि मद्दत गर्दैन। हामीले आजसम्म जति पनि उपासना गृहहरू बनाएका छौँ, चाहे तीर्थ हुन्, चाहे धाम हुन्, चाहे मक्का मदिना हुन्, चाहे जेरुसलेम होस्, चाहे जेसुकै हुन्, यी सबै व्यक्त लोकका अङ्ग हुन्। र व्यक्त लोकभन्दा ज्यादा टाढा छु म भगवान् भन्नुहुन्छ। यसको अर्थ कहीँ बाहिर नदौडिएर, बाहिरको दौड बन्द गरिदिएर, बाहिरको दौडमा ब्रेक लगाएर आफूभित्र दौडिन थालेँ भने मात्रै पुग्छु। बाहिर म आजीवन दौडियौँ, एक जन्म के लाखौँ जन्म मैले पाऊँ र पनि म दौडियौँ, त्यहाँ मैले कहिले पनि भेट्दिनँ, किनभने भगवान् भन्नुहुन्छ त्यो व्यक्त लोकमा त म छँदै छैन। त्योभन्दा भित्र छ अव्यक्त, अव्यक्तमा पनि म छैन। म अव्यक्तमा प्रवेश गर्न सक्ने भनेको म मेरै मन मेरै हृदयमा प्रवेश गर्न सक्ने हो, त्यहाँ पनि म छैन। त्यो मन र हृदयभन्दा पनि पर, त्यो कतै कहिले पनि पुग्न नसक्ने अत्यन्त टाढा, अत्यन्त टाढा त्यो अव्यक्त भाव छ। त्यो अव्यक्त पनि कस्तो भने नि, कहिल्यै व्यक्त गर्न नसकिने, कहिल्यै प्रकट नहुने आत्मा। यस कारणले कहिल्यै पनि प्रकट हुँदैन, किनभने आत्माको प्रकट रूपलाई मन भनियो, मनको पनि प्रकट रूपलाई शरीर भनियो। अब यसरी बुझौँ, आत्माको देखिने वा आधा मात्रै देखिने, अनुभव गर्न सकिने रूपलाई मन भनियो, र मनको देख्न सकिने रूपलाई शरीर भनियो। शरीरको अनुभव मात्रै गर्न मिल्ने रूपलाई मन भनियो, र मनको मनभित्रको कहिल्यै पनि व्यक्त नहुने रूप, जुन कहिल्यै पनि मनमा समाहित हुँदैन, त्यसलाई आत्मा भनियो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।